जसरी कांग्रेस आज समाप्त भयो केही समयपछि एमाले पनि समाप्त हुन्छ। जुन शक्तिले आफ्नो कर्म गर्दैन त्यो आफ्नो विनाशको खाडल आफैले खन्छ। अमेरिका संसारको शक्तिशाली राष्ट्र, उसँग 14-15 पटक पृथ्वीलाई ध्वस्त पार्ने त्यस्ता मिसाइलहरू छन् भनेर व्याख्या गरिन्छ। त्यस्तो होइन, त्यस्तो केही पनि होइन। प्रजातन्त्रवादीको आवरण ओढेका कांग्रेस हुन्, समाजवादी आवरण ओढेका कम्युनिस्टहरू हुन्, यो राष्ट्रवादी आवरण ओढेका मण्डलीहरू छन्। यी सम्पूर्णहरू युरो अमेरिकनका हरुवा चरुवाको रूपमा देखिए। आज यो राष्ट्र लुट्नका लागि सबै एकै ठाउँमा छ, भूखण्ड मात्रै फरक हो। त्यसैले आज धर्मगुरुहरू पनि कोही ठाडो टिका लाउने, कोही त्यार्सो टिका लाउने, कोही रातो कपडा लाउने, कोही पहेँलो कपडा लाउने, यिनीहरू पनि अन्ततगत त्यही शक्तिका मतियारका रूपमा देखिएका छन्। बिपी कोइरालाका लेखहरूमा, पुष्पलालका लेखहरूमा चाहिँ एलम्बरको कुरा नआउने, लिच्छवीको कुरा नआउने, वंशवर्मा, मानदेवदेखि लिएर यावत दुवै नेताहरूले पृथ्वीनारायण शाहलाई सामन्त र विस्तारवादी भनेर उल्लेख गरेको छ। भ्रष्टाचारको शिरोमणि गिरिजाप्रसाद कोइराला हुन्, तपाईँको हिंसाको शिरोमणि प्रचण्ड हुन्। हिमाल अनलाइन टिभी। हिमाल अनलाइन टिभीको स्क्रिनमा प्राध्यापक तथा विश्लेषक पेशल निरौला हुनुहुन्छ। पेशल सर, स्वागत छ यहाँलाई। यो मौका दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। यहाँले नेपालको इतिहास, राजनीतिक दलहरू परिवर्तनको विषयमा अत्यन्त गहिरिएर अध्ययन गरिरहनु भएको छ। हामीले जुन गणतान्त्रिक व्यवस्था अहिले अवलम्बन गरिरहेका छौँ, वास्तवमा नेताहरूको जेल नेल आम नेपाली जनताको ठुलो त्याग बलिदानबाट प्राप्त गरेको परिवर्तन भनेर भनिएको छ। वास्तवमा यो परिवर्तनलाई हामीले कसरी लिने र नेपालीहरूको ग्राउन्ड रियालिटी कस्तो छ? म वास्तवमा श्रद्धेय बिपी कोइराला, श्रद्धेय पुष्पलाललाई अत्यन्तै सम्मान गर्छु र उहाँहरू नै तपाईँको चाहिँ नेपाली काङ्ग्रेस भन्नुहोस्, प्रजातान्त्रिक धार भन्नुहोस्, एउटा समाजवादी धार भन्नुहोस् अथवा कम्युनिस्टहरूको चाहिँ दुवै नै संस्थापकको रूपमा चिनिनुहुन्छ र उहाँहरूको त्याग, तपस्या, बलिदान अत्यन्तै उच्च छ। तर पनि कटु यथार्थता के हो भने दुवैजना नेताहरूले नेपालको तपाईँको मौलिकतामा चाहिँ उहाँहरू दुईटैले अत्यन्तै प्रहार गर्नुभयो। चाहे पृथ्वीनारायण शाह भन्नुहोस्, चाहे हाम्रो अर्थतन्त्र भन्नुहोस्, चाहे हाम्रा नायकहरू भन्नुहोस्, हाम्रो सभ्यता र संस्कृतिलाई दुवै नेताहरूले सामन्त र तपाईँको दलाल भन्दै अत्यन्तै निन्दा गरेको पाइन्छ उहाँहरूले। त्यसैले हाम्रो चाहिँ तपाईँको मुहानै हाम्रो तपाईँको बिग्रिएको छ। त्यसैले आज कम्युनिस्टहरूले जसले नेपालको नाम सुनेको छैन मित्र, तपाईँको कार्ल मार्क्स भन्नुहोस्, लेनिन भन्नुहोस्, माओ भन्नुहोस्, तपाईँको स्टालिन भन्नुहोस्, जति पनि कम्युनिस्टहरूले लिने नायकहरूलाई चाहिँ अत्यन्तै ठुलो सम्मान र श्रद्धाका साथ हेरिन्छ भने नेपाली काङ्ग्रेसले गान्धी जयन्ती मनाउने अथवा लोहिया जयन्ती मनाउने र तपाईँको चाहिँ युरोपियन नायकहरू चाहिँ मनाउने यो परम्परा चाहिँ दुवै दलहरूको रहेको छ र दुवै दलहरूको चिन्तन र प्रणाली चाहिँ के देखिन्छ भन्दाखेरि युरो अमेरिकन केन्द्रित देखिन्छ। त्यसैले के भनिन्छ भन्दाखेरि कुनै पनि राज्यले चाहिँ विज्ञान र प्रविधिमा हामीले अरूको नक्कल गर्ने होइन, त्यो विज्ञान र प्रविधिलाई नमुना बनाएर पृथ्वीनारायण शाहले आफ्नो दिव्य प्रदेशमा भन्नै भएको छ, विदेशीहरूका नमुनाहरू ल्याएर आफूले त्यसमा उत्पादन गर्ने। जुन आज चीनले चाहिँ पृथ्वीनारायण शाहकै नीतिलाई प्रयोग गरेर चाहिँ उसले विदेशीहरूका सामानहरू ल्याउँछ र आफैले चाहिँ त्यसलाई तपाईँको नक्कल गर्छ र आफ्नै पाराले त्यसलाई उत्पादन गर्छ। आज त हाम्रो चिन्तन प्रणाली नै के छ भन्दाखेरि चिन्तन पनि पश्चिमाको छ, प्रणाली पनि पश्चिमाको छ। त्यसैले यो चिन्तन प्रणाली चाहिँ नेपालको सन्दर्भमा, चाहे त्यो राष्ट्रियताको सन्दर्भमा होस्, चाहे हाम्रो उत्पादनको सन्दर्भमा होस्, चाहे हाम्रो मौलिक सभ्यता र संस्कृतिको सन्दर्भमा होस्, यो पद्धति चाहिँ भस्मासुर जस्तो देखिएको छ। त्यसैले बिपी कोइरालाका लेखहरूमा, पुष्पलालका लेखहरूमा चाहिँ एलम्बरको कुरा नआउने, लिच्छवीको कुरा नआउने
अथवा तपाईको अंशुवर्मा मानदेवदेखि लिएर यावत दुवै नेताहरूले पृथ्वीनारायण शाहलाई सामन्त र विस्तारवादी भनेर उल्लेख गरेको छ। त्यसैले अहिले के देखियो भन्दाखेरि अहिले हाम्रो चिन्तन र प्रणाली जसले हाम्रा पुर्खाहरूले तपाईको मुगलहरूका विरुद्ध अंग्रेजहरूका विरुद्ध तिब्बती र चिनियाहरूको विरुद्ध लडेर यो राष्ट्र बनाए, आज हाम्रा तिनै नेता तिनका कार्यकर्ताहरू नै ती नायकहरूलाई निन्दित गरेर आज तिनीहरूकै टट्टु बनेर चाहिँ उनीहरूकै तपाईको कुराहरूमा चाहिँ प्रयोग गर्ने चाहिँ आज नेपाल यो स्थल भएको छ। अहिलेको चिन्तन प्रणाली पूर्ण रूपले नेपाल विरुद्ध छ। यो चिन्तन प्रणालीले नेपाललाई उठाउने होइन कि नेपाललाई अझै अधोगतिमा पुर्याउँछ। आज त स्थिति मित्र के भएको छ भन्दाखेरि नेपालै रहने कि नरहने। आज विकासको तपाईको निर्माणको कुरा त कुरै छोडिदिनुस्, नेपालकै तपाईको अस्मितामा नै प्रश्न चिन्ह। जस्तै यहाँले अहिलेको चिन्तन प्रणाली नेपालको विरोधमा छ अथवा यसले नेपाल भन्ने देश रहने कि नरहने, हाम्रो सार्वभौमसत्ता रहने कि नरहने भन्ने जुन यहाँले व्याख्या गर्नुभएको छ, यो चिन्तन प्रणालीले कसरी नेपाललाई अप्ठ्यारो अवस्थामा पारेको छ? हो, अब तपाईको के छ भन्दाखेरि कुनै पनि राष्ट्रको सार्वभौम सत्ताका आधारहरूलाई स्थायी सत्ता भनिन्छ। त्यो राष्ट्रको भाषा, धर्म, संस्कृति, सभ्यता, इतिहास, जति पनि मौलिकता, तिनीहरूका लोक लयहरू, लोक बोलीहरू, यावत कुराहरूले चाहिँ सार्वभौम सत्तालाई चाहिँ के गर्छ भने बलियो बनाउँछ। र आज चाहिँ अर्को अस्थायी सत्ताहरू हुन्छ, जस्तो दल भयो, सञ्चार माध्यम भयो, तपाईको गैर सरकारी संस्था भयो, अन्तर्राष्ट्रिय सङ्घ संस्था भए, यिनीहरू चाहिँ अस्थायी सत्ताका रूपमा छन्। तर आज तपाईको मित्र के छ भन्दाखेरि सार्वभौम सत्ताको स्थायी आधारै आज दिनादिन भत्काइएको छ। त्यसैले यहाँ धर्मान्तरण भएको छ, तपाईको इम्पोस्ट नम्बरदेखि लिएर नेपाली भाषामाथि अतिक्रमण भएको छ, हाम्रा तपाईको संस्कार र संस्कृतिमाथि र हाम्रो अर्थतन्त्रमाथि अतिक्रमण भएर चाहिँ आज अस्थायी सत्ता जो नभए पनि हुन्छ फेरि सङ्गठित गर्न सकिन्छ। जस्तो राजनीतिक दल कुनै बेला थिएनन्, ये तपाईको गैर सरकारी संस्थाहरू थिएनन्, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू थिए, ती त फेरि सङ्गठित र पुनर्गठित गरिन्छ। तर भाषा, धर्म, संस्कृति, सभ्यता यी हाम्रा एकचोटि नामेट भयो भने त्यसलाई फेरि पुनर्गठित गर्न गाह्रो छ। त्यसैले अहिलेको राजनीतिक प्रणालीले सार्वभौम सत्ताका मूलभूत तत्त्वहरूलाई नै प्रहार गरेको छ। यो राज्य सत्ता भनेको पूर्ण रूपेण हाम्रो सार्वभौम सत्ताको तपाईको विरुद्ध छ। त्यति मात्र होइन, हाम्रो संविधानले के उल्लेख गरेको छ भन्दाखेरि आज नेपालीहरूलाई विभिन्न टापुमा बाँडेको छ। कसैलाई खसारे भनेको छ, कसैलाई मधेस तपाईको मधेसी भनेको छ, कसैलाई जनजाति भनेको छ, कसैलाई महिला भनेको छ, कसैलाई मुस्लिम भनेको छ, कसैलाई थारू भनेर नेपालीहरूमा रहेको सामूहिकताको भावना, सामूहिकताको संस्कृति, आज सबै यस्ता कुराहरूमा चाहिँ हामी सानो सानो टापुमा विभाजित भएर नेपालीहरूलाई सङ्गठित नदिने चाहिँ गर्न नसक्ने चाहिँ स्थितिमा चाहिँ आज पुर्यायो। यो संविधानै नेपालको चाहिँ तपाईको विरुद्ध लेखिएको दस्तावेज हो। र यो संविधानको प्रस्तावनामा के लेखिएको छ भन्दाखेरि तपाईको इतिहासका हाम्रा नायकहरूलाई तपाईको एकदम मानमर्दन गरेर उनीहरूलाई सामन्त र यो निरङ्कुश सत्ताका प्रतीकको रूपमा चाहिँ चित्रण गरेको छ, जसले हामीलाई नेपाल र नेपाली दिए, आज संसारमा नेपाल र नेपाली भनेर चिने, जसले यो राष्ट्र बनाए, त्यो संविधानले नि ती राष्ट्र बनाउने नायकहरूलाई निन्दित गर्छ र नेपालीहरूलाई एकताबद्ध हुन दिँदैन भन्दाखेरि यो कम्प्लिट पूर्ण रूपेण यो नेपाल विरोधी छ। त्यसैले तपाईको यो 46 सालसम्म अलिकति अर्थतन्त्रको कुरा राखेर मैले फेरि यसमा आउन चाहन्छु। 46 साल ताकासम्म पञ्चायतको अन्तिम अवस्थासम्म चाहिँ पञ्चायतमा त 7 वटा धान निर्यात कम्पनीहरू थिए। हामी धान निर्यात गर्छौँ। आज धान गेडागुडी तपाईको चाहिँ 40 अरबभन्दा बेसी चाहिँ हामी चाहिँ विदेशबाट चाहिँ आयात गर्छौँ। धान चाहिँ निर्यात गर्ने राष्ट्र आज धान आयात गर्ने राष्ट्रमा बन्यो। आज तपाईको चाहिँ पञ्चायत कालमा चाहिँ 53% चाहिँ तपाईको आन्तरिक उत्पादनबाट चाहिँ राज्यले चाहिँ विभिन्न उहरू धान्छ। आज मित्र के छ भने 93% बजारमा आयातित अर्थतन्त्रमा नेपाल चलेको छ। 93% हामीले बाहिरबाट सामानहरू मगाउँछौँ र हाम्रो विश्लेषणको आधार हिजो कृषि थियो, हिजो उद्योग थियो, आज के भएको छ भन्दाखेरि विदेशमा बसेका चाहिँ
थ्री डर्टी भन्छ होइन, डेन्जर यो चाहिँ थ्री डर्टी काम गर्ने अरबदेखि लिएर यावत चिजमा बस्ने चाहिँ 80 लाखभन्दा बेसी मान्छेहरूले चाहिँ त्यो रिमिटेन्स पठाएर त्यो प्रिपरेसन पठाएर चाहिँ हाम्रो अर्थतन्त्र यसरी दामी हुन्छ। त्यसैले यो त राष्ट्र त असफल राष्ट्र घोषणा हुनु मात्रै बाँकी छ र यसैलाई उपलब्धि कसैले भन्छ, यसैलाई गौरव भन्छ। हामीले गणतन्त्र ल्यायौँ, हामीले धर्मनिरपेक्षता ल्यायौँ, हामीले चाहिँ एकदम सङ्घीयता ल्यायौँ भन्छ भने त्यो मानिस त्यो तत्त्व यो राष्ट्र विरोधी तत्त्व हो कि मसँग डिबेट गर्न आउन्। हाम्रो आर्थिक दृष्टिकोणले पनि हाम्रो शैव सिद्धान्तले के भन्छ भने कुनै पनि तपाईँको राष्ट्रका लागि चाहिँ परिवर्तनको संवाहक चाहिँ द्रव्यानी अर्थात् अर्थतन्त्रमा परिवर्तन आएपछि मात्रै राष्ट्रमा परिवर्तन आउँछ। होइन, अर्थतन्त्रमा के परिवर्तन? यो त परिवर्तनै हो, यो जबरजस्ती थोपरिएको चिज हो। त्यसैले शैव सिद्धान्तले के भन्छ भने द्रव्यानी अर्थतन्त्र, गुण र कर्म। गुण भनेको तपाईँको सिद्धान्त हो, आदर्श हो, कर्म भनेको त्यो अर्थतन्त्रसँग जोडिएका चाहिँ यी तीनटा अवयवहरू चाहिँ हुन्छ। जसरी राजनीतिक दलहरूले जनताको हक अधिकारको निमित्त हामीले जेल भोग्यौँ, प्रजातन्त्र लोकतन्त्र हुँदै गणतन्त्रसम्म ल्यायो। हिजो बोल्ने अधिकार थिएन, लेख्ने अधिकार थिएन, स्वतन्त्रता थिएन, जनतामा निरङ्कुशता थियो, त्यसको विरुद्ध लड्यौँ र अहिले वास्तवमा भन्ने भने नेपाली जनताले जे उपभोग गरिरहेका छन् विज्ञान र प्रविधिको युग, त्यसका लागि यी राजनीतिक दलहरूले ठुलो योगदान गरेका छन् अथवा नेताहरूले त्यसो भन्छन् नि? होइन, तपाईँले भनेको कुरा अत्यन्तै राम्रो हो। हजुर, हाम्रो राजनीतिक आन्दोलन 7 सालदेखि 62-63सम्म आउँदाखेरि बेरोजगार युवा र विद्यार्थीहरूले चलाएको आन्दोलन, यो आन्दोलनको मर्म पहिले बुझ्नु। र ती बेरोजगार युवा र तिनीहरूले के गरे भन्दाखेरि हाम्रो आन्दोलनमा कहिले पनि किसान, मजदुर, शिल्पकर्मी अथवा उत्पादनसँग जोडिएका कुनै पनि वर्ग आजसम्मको आन्दोलनमा लागेका छैन। यो कुरा बुझ्नु जरुरी छ। र यिनीहरू हाम्रो आन्दोलनको चरित्र के छ भने सडकमा ढुङ्गामुढा गर्ने, हत्या हिंसा गर्ने, राज्य व्यवस्थालाई तहस-नहस गर्ने। जस्तो माओवादीकै आन्दोलन हेर्ने हो भने गाउँका उद्योग धन्दादेखि लिएर विद्युतदेखि लिएर तपाईँको यो गाउँ विकासका घरहरू भवनहरूदेखि लिएर यावत तपाईँको निर्माणलाई चाहिँ भएका ऊहरू 30औं वर्षसम्म पञ्चायतले गरेर निर्माण गरेका उद्योग धन्दाहरू, पुलहरू, ब्याङ्क लुट्नेदेखि लिएर यावत काम गरौँ। काङ्ग्रेसले पनि कुनै समय त्यस्तै सानातिना घटना घट्यो र काङ्ग्रेसले सत्तामा आएपछि यहाँका उद्योग धन्दा कौडीको मूल्यमा बेचेर चाहिँ विदेशीको स्वार्थका लागि चाहिँ समाप्त गरौँ। सबैले चाहिँ कृषिमा चाहिँ तपाईँको चाहिँ प्रहार गरेका छन्। त्यसैले आज कृषि जस्तो तपाईँको नेपाल कृषि प्रधान मुलुक हो, त्यो कृषि प्रधान मुलुकमा पनि आज कृषिमा हामी चाहिँ बाह्य आयातबाट चाहिँ हामी निर्भर गरिरहेका। त्यसैले यो आन्दोलन मान्छेले बुझे, तर त्यो के भने बेरोजगार युवाले के गर्यो भने सत्तामा पुग्ने, भ्रष्टाचार गर्ने, ठेक्कापट्टा गर्ने, यावत चिजहरू चाहिँ तपाईँको चाहिँ गर्ने चाहिँ एउटा चाहिँ टुल्स मात्रै भन्नु। तपाईँको पुरानो सत्ताभन्दा पञ्चायतभन्दा पनि यो खराब हुने कारण के हो भन्दा पञ्चायतमा सानोतिनो भए पनि भिजन थियो। जसरी हामीले यो व्यवस्थालाई व्याख्या गर्दाखेरि यो व्यवस्था आइसकेपछि हामीले के पायौँ, के गुमायौँ? अब हामीले के पायौँ भने हामीले उपभोक्ताका सामानहरू धेरै पायौँ। जस्तो तपाईँको मान्छेले यो उ गर्छन्, जस्तो उपभोक्ता तपाईँको के छ भने यहाँ भएको मान्छेले पनि तपाईँको प्रोडक्सनसँग उत्पादनसँग नभएको हुनाले घर घडेरी यावत कुराहरूमा चाहिँ आउँछ र विदेशबाट जसले कमाएर आएको छ त्यसको पनि घर घडेरी, मोबाइल, तपाईँको टेलिफोनदेखि लिएर यावत यो चाहिँ उपभोग्य सामानमा मात्रै छ र हाम्रो तपाईँको राष्ट्रको आम्दानी पनि उत्पादनको क्षेत्रमा प्रयोगै भएको छ। यो त के भन्दाखेरि यो राष्ट्रलाई अझै टाट पल्टाउने कुरा हो। जस्तो तपाईँको विदेशबाट आएको पैसा पनि मैले एउटा तपाईँको टेलिफोन अथवा तपाईँको मोबाइल प्रयोग गर्छु भने त्यो पैसा त कहाँ जान्छ? जसले बनाए त्यसैमा जान्छ। कुनै बेला हामीले धान बेच्छौँ, जडीबुटी बेच्छौँ। किराँतकालमा त कौटिल्यको अर्थशास्त्रमा यहाँबाट राडी पाकीदेखि लिएर जडीबुटी चिराइतोदेखि लिएर तपाईँको यहाँ के छ भन्दाखेरि तिब्बतबाट चाहिँ यो धाउको रूपमा चाहिँ काँचो सुन ल्याउने, यहाँ पगाल्ने, त्यस्तै भारतबाट चाँदी ल्याउने, यहाँ पगाल्ने र तिनीहरूलाई चाहिँ तिब्बतमा मुद्राको रूपमा पठाउने र मूर्ति बनाएर पठाउने, यावत अर्थात् उत्पादनसँग जोडिएको चाहिँ हाम्रो अर्थतन्त्र चाहिँ अहिले उपभोक्तामा सीमित छ।
अहिले तपाईँको के स्थिति छ भने यो पुँजीवादी संस्कृतिको केही विकृतिहरू म राख्न चाहन्छु। यो पुँजीवादी संस्कृति भनेको बिक्रीवाद हो। पुँजीवाद भनेको मान्छेले एकदम धेरै लामो व्याख्या गर्छन्। पुँजीवाद भनेको बिक्रीवाद हो। त्यसमा अमूल्य भन्ने चिज केही पनि हुँदैन, त्यो सबै लिलामीमा चढ्छ। चाहे युवती हुन्, चाहे तपाईँको कुनै सामान होस्, चाहे कुनै पनि चिज होस्, त्यसको चाहिँ लिलामीमा त्यो अवश्य चढ्छ। र पुँजीवादी संस्कृतिले के गर्छ भने व्यक्तिवादलाई केन्द्रमा ल्याउँछ र पुँजीवादी संस्कृतिले के गर्छ भने समाजलाई विभाजन गर्छ र त्यसले चाहिँ के गर्छ भन्दाखेरि विज्ञापन मार्फत विश्व सत्यको रूपमा चाहिँ स्थापित गर्छ र त्यो मान्छेले चाहिँ कुनै पनि सामान आज हामी विज्ञापन हेरेर किन्छौँ। त्यो सामानको क्वालिटी के छ, त्यो सामान हामीले आवश्यक पर्ने हो कि होइन, चाहे स्याम्पोदेखि लिएर टेलिभिजनदेखि लिएर क्रिमदेखि लिएर जति पनि सामान चाहिँ हामीले त्यो विज्ञापनले चाहिँ ध्रुव सत्य जस्तो अथवा विश्व सत्य जस्तो चाहिँ सत्य स्थापित गर्छ। त्यसमा चाहिँ सञ्चार माध्यमदेखि लिएर यावत लाउँछन्। त्यसैले यो अहिले संसारैमा पनि तपाईँको यो प्रवृत्ति भएको हुनाले आज के भएको छ भने नाम चलेका डाक्टरहरूले तपाईँको प्राइभेट अस्पताल खोलेका छन्, निजी अस्पताल खोलेका छन्। नाम चलेका प्राध्यापकहरूले प्राइभेट कलेज र तपाईँको ऊहरू खोलेका छन्। नाम चलेका कन्सल्टेन्ट इन्जिनियरहरूले कन्सल्टेन्ट लिएर निर्माण ऊहरू खोलेका छन्, त्यस्तो व्यावसायिक संस्थाहरू। र तपाईँको यो चाहिँ नाम चलेको समाजसेवीहरूको काम के छ भने धर्म संस्कृति बेचेर आफ्नो पेट पाल्ने भएको छ। अर्थात् यहाँको जति पनि तपाईँको अहिलेको चिन्तन प्रणाली छ त्यो चिन्तन प्रणालीले चाहिँ व्यक्तिवादलाई प्राथमिकता दिन्छ, कुनै नैतिकता, कुनै राष्ट्रप्रतिको आस्था, कुनै पनि मान्छेले चाहिँ यो व्यवस्थाले राष्ट्रलाई बलियो बनाउने कुनै पनि काम गर्दैन। यो पुँजीवादको पनि विकृत चरित्र चाहिँ आज हामी बोकिरहेका छौँ। त्यसैले आज के छ भन्दाखेरि तपाईँको माओवादी जस्तो हत्या हिंसा, मधेसवादी आन्दोलन, खम्बुवान, लिम्बुवान, अनि तपाईँको क्षेत्रीयवादी आन्दोलन, यावत आन्दोलनहरूको चाहिँ मकसदै के छ भने यो राष्ट्रलाई अस्तव्यस्त बनाएर तपाईँको यो राष्ट्र लुट्ने। यहाँका व्यवसायीहरूको काम के छ भने कालो तपाईँको तस्करी धन्दा चाहिँ उनीहरू गर्ने। यहाँका तपाईँको उद्योगपतिको काम के छ भने निजीकरणको नाममा राष्ट्रिय उद्योग धन्दा धराशायी बनाउने। त्यसैले अहिले राष्ट्रको कुनै पनि अवयव चाहिँ सक्रिय छैन। त्यसैले पञ्चायत कालमा नाफामा चलेको आज तपाईँको हेर्नुहोस् त त्यो तपाईँको कागज कारखाना, भिकुटी कागज कारखाना, त्यो कागज कारखानाको कागज त जापानमा गएर मुद्रासम्म बनाउने भन्नेसम्म पनि सुनिन्छ। त्यस्ता तपाईँको रबर टायर, गोर्खाली रबर टायरदेखि यावत उद्योग धन्दा नष्ट गरेर आज तपाईँको कर्णालीको भोकमारी पनि तपाईँको कृषिसँग सम्बन्धित जोडिन्छ। यसमा पनि ठुलो तस्करी गिरोह। त्यो मात्र होइन, आज नेपाल त सुन तस्करीको चाहिँ एउटा गिरोहको रूपमा परिणत भयो। त्यसैले यो राष्ट्रले नेपाललाई दिनानुदिन पछाडि परेको छ। आज कुनै पनि मानिस नेपालमा बस्न चाहँदैन। आज हाम्रो शिक्षा पद्धति के छ भने हामीले लगानी गरेको शिक्षा चाहिँ अङ्ग्रेज भाषी मुलुकहरू, क्यानाडा भयो, अस्ट्रेलिया भयो, बेलायत भयो, अमेरिका, यस्ता मुलुकमा चाहिँ +2 गरेपछि अथवा 7-8 तपाईँको कक्षा पढ्दैमा यो मुलुक चाहिँ ती देशमा जान चाहन्छ भने जुन हाम्रो पद्धतिले नेपाल खोज्दैन, सोलुखुम्बु खोज्दैन, मुस्ताङ खोज्दैन भने योभन्दा ठुलो राष्ट्रद्रोह के हुन सक्छ। त्यसैले आज कुनै पनि मान्छे चाहे आज राजनीति त्यसैले के भएको छ भने बदनाम भएको छ। कुनै पनि राजनीतिक सङ्गठन गुन्डागर्दी, तस्करी र यावत कुराहरू घुसखोरी नखाइकन कुनै पनि राजनीतिक दल सर्भाइभै हुन सक्दैन। कुनै पनि राजनीतिक दल त्यो तपाईँको हिँड्नै सक्दैन भनेपछि यो व्यवस्थाले हामीलाई दिएको के छ। आज नेपालीहरू संसारभरि चाहिँ बदनाम भइरहन्छ। विभिन्न तपाईँको काण्डहरू, विभिन्न उच्चारण आज तपाईँको भ्रूण हत्या, महिला हत्या, बलात्कारदेखि लिएर यावत दिनै विषय बलात्कारको घटना नभएको कुनै पनि ऊ छैन। त्यसैले आज नेपाल चाहिँ यो निरीह अवस्था पुर्याउने नै यो पद्धति हो। यो अहिलेको तपाईँको 72 को संविधान भनेको नेपाल विखण्डनको दस्तावेज हो र यो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता भनेका चाहिँ नेपाल विखण्डनका लागि ल्याइएका एजेन्डाहरू हुन्। किनभने यसको कारण के छ भने मित्र, आज संसारको राजनीतिको केन्द्र चाहिँ नेपाल बनेको छ। आज जुन शक्ति यो राष्ट्रबाट तपाईँको चाहिँ बाहिरिन्छ त्यो शक्तिको पराजय हुन्छ।
त्यसैले आज नेपाल चाहिँ चीन र अमेरिकाको टकरावको रूपमा चाहिँ आज चाहिँ आएको छ। त्यसैले यो अब अमेरिकनहरू के चाहन्छन्, पश्चिमाहरू चाइनिजहरू के चाहन्छन्, यो कुरा म अलिकति राख्छु। चाइनिजहरू चाहिँ यो नेपाल भनेको चाहिँ दक्षिण पूर्व पस्ने चाहिँ महत्त्वपूर्ण ढोका। आज जति पनि सार्क मुलुकका राष्ट्रहरू छन्, चाहे भारत भन्नुहोस्, पाकिस्तान भन्नुहोस्, श्रीलङ्का, बङ्गलादेश यावत राष्ट्रहरू छन्, यी राष्ट्र चाहिँ अहिले पनि तपाईँको पश्चिमा शक्ति फिरङ्गीका चाहिँ तपाईँको चाहिँ यी नोकर जस्ता हुने। त्यसैले तपाईँको चाहिँ यो भारत र पाकिस्तानको विवाद हुँदाखेरि ट्रम्पले बोलाएपछि तपाईँको अमेरिका राष्ट्रपति बोलाएपछि भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र पाकिस्तानका प्रधानमन्त्री चाहिँ तपाईँको दुईटै चाहिँ खुट्टा कुदेर गए। त्यसैले नेपाल मात्र एउटा स्वतन्त्र राष्ट्र हो। तर यहाँ के देखिँदैछ भने यसलाई आधार लिएर यदि नेपाल समृद्ध भयो, यदि नेपाल शक्तिशाली भयो भने भारत लगायत यति पनि जति राष्ट्रहरू छन् ती राष्ट्रहरूले नेपालको आज्ञा नमानिकन सुख छैन। यसको कारण छ मित्र। यसको कारण के हो भने हामीले 4-5 वटा ठाउँमा नेपालका महत्त्वपूर्ण ठाउँ, चाहे खप्तडको लेक भन्नुहोस् अथवा कुनै पनि ठाउँहरूमा हामीले मिसाइल फिट गर्न सक्यौँ भने भारतका 9-10 वटा 5-6 वटा सहरलाई केन्द्रित गरेर खसाल्न उनीहरूले बोल्नै सक्दैन। हिजो हामीले किन लड्न सक्यौँ भने हामीसँग समान किसिमको हात हतियार थियो। आज हामी किन लड्न सक्दैनौँ चीन भारतसँग भने हामीसँग उनीहरूको समान प्रतिस्पर्धी हतियार छ। अब चाइनिजहरूले के बुझिरहेछन् भन्दाखेरि नदीको स्रोतदेखि लिएर यावत कुराहरू चाहिँ तपाईँ तिब्बत र नेपाल हुँदै भारत जाने भएको हुनाले चिनियाहरूको चाहिँ नेपाल पस्ने चाहिँ मूलद्वार र लेखेर राख्नु 2 वर्षभित्र तपाईँको सिगाछेबाट तपाईँको यो चाहिँ केरुङसम्म रेल आउँछ। यो त 3 महिनामा आउँछ काठमाडौँ, यो त 70 किलोमिटर मात्रै। यो चाहिँ चीनको पनि तपाईँको स्वार्थ के हो भन्दाखेरि नेपाललाई मार्ग बनाएर भारतको चाहिँ यो चाहिँ उत्तर प्रदेश बिहार लगायत जति पनि छ यो 60-65 करोड जनसङ्ख्यामा चाहिँ नेपाल नै तपाईँको त्यो छिर्ने चाहिँ उसको व्यापारिक मार्ग अथवा व्यावसायिक मार्ग। अब पश्चिमाको चाहिँ रणनीति के छ, अमेरिकन युरोपियनहरूको रणनीति भने नेपालमै बसेर चाहिँ 2टा राष्ट्रहरू विरुद्ध चाहिँ काम गरेर उनीहरूलाई युद्धमा भिडाउने र अस्तव्यस्त बनाउने। र आज हाम्रा जति पनि कथित प्रजातन्त्रवादीको आवरण ओढेका काङ्ग्रेस हुन्, समाजवादी आवरण ओढेका कम्युनिस्टहरू हुन्, यो राष्ट्रवादी आवरण ओढेका मण्डलीहरू छन्, यी सम्पूर्णहरू युरो अमेरिकनका हरुवा चरुवाको रूपमा देखिएका छन्। त्यसैले आज यो राष्ट्र लुट्नका लागि सबै एकै ठाउँमा छ। आवरण बाहिर आवरण मुखुन्डो मात्रै फरक हो। त्यसैले आज धर्मगुरुहरू पनि कोही ठाडो टिका लाउने, कोही त्यार्सो टिका लाउने, कोही रातो कपडा लाउने, कोही पहेँलो कपडा लाउने, यिनीहरू पनि अन्ततगत त्यही शक्तिका मतियारका रूपमा देखिएका छन्। त्यसैले आजको यो स्थिति चाहिँ वास्तवमा तपाईँको चाहिँ उसले चाहिँ वेदव्यासले चाहिँ धृतराष्ट्रलाई के भनेका थिए भने हे राजन, हामीमा लोभ छैन, हामीमा क्रोध छैन, हामीमा मोह छैन। त्यसैले हामीले हाँसो र रोदनलाई पनि एउटै मान्छौँ। त्यसैले हामी चाहिँ कटु सत्य कुरा अथवा तितो सत्य कुरा हामी बोल्छौँ, लेख्छौँ र हामी भन्छौँ। यो वेदव्यासले आज किन यहाँ नेपालका बुद्धिजीवी बोल्न सक्दैनन् भने काहीँ न काहीँ तिरङ्गी या फिरङ्गीको मोहमा फसेको हुनाले यथार्थ कुरा उनीहरू बोल्न सक्दैनन्। तपाईँको हाँगा बिगाका केही कुराहरू उठाउने र केही कुराहरूमा चाहिँ एकदम क्रान्तिकारी हुने चाहिँ देखिएको छ। आजको यहाँको नेपाली सेना भन्नुहोस्, यहाँको कर्मचारी भन्नुहोस्, यहाँका राजनीतिक दल भन्नुहोस्, हिजोको दरबार भन्नुहोस्, ती सबै काहीँ न काहीँ लोभ र मोहमा फसेको हुनाले पनि तपाईँको यो समस्याको निकास केही समय रहँदैन। किनभने कसैले नेतृत्व लिने मान्छे चाहिँ लोभ र मोहबाट माथि उठ्नुपर्छ। हिजो हाम्रा पुर्खाहरूले लोभ र मोह गरेको भए एकीकरण हुन्थ्यो, यो राष्ट्र बन्थ्यो। त्यसैले अहिलेको चिन्तन प्रणाली भनेको पूर्ण रूपेण पश्चिमाहरूको चाहिँ चिन्तन र प्रणालीको प्रयोग हो। त्यसैले हाम्रो शिक्षा अर्थतन्त्र आज नेपालका अर्थशास्त्रीहरू यो आडल इस्युटको तपाईँको डिमान्ड एन्ड सप्लाईको मात्रै कुरा गर्छन्।
कुनै पनि अर्थशास्त्रीलाई लिच्छवी कालमा हामी किन सम्पन्न थियौँ, मल्लकालमा किन सम्पन्न थियौँ, खसहरूको पिरियडमा किन खसको साम्राज्य चाहिँ आज चाहिँ त्यत्रो विशाल थियो। आज तपाईँको यो सुन्दा मान्छे श्रोताहरूलाई अनौठो लाग्ला। आज लद्दाख र तपाईँको अरुणाचलमा जुन भारतीय र तपाईँको चाहिँ चाइनिजहरूको लडाइँ छ त्यो त 300 वर्षसम्म खसहरूको अधीनमा थियो। खै त हाम्रो इतिहासले त्यो कुरा उठाएको। तपाईँको चाहिँ यो चाहिँ 1437मा 1.5 लाख तपाईँको सेना चाहिँ उसले चाहिँ मोहम्मद बिन तुगलकले पठाएको थियो चीनको चढाइका लागि। खसहरूले 3 जना मात्रै बाँकी राखेर अरू सबै मारिदिए। भने समग्रमा हेर्दाखेरि नेपालको इतिहासलाई मेट्ने काम गरियो, नेपालको इतिहासलाई पढाइएन। जस्तै लिच्छवी कालको कुरो भयो, मल्लकालको कुरो भयो, त्यति बेला नेपाल वास्तवमा संसारमा अत्यन्त सम्पन्नशाली राष्ट्र थियो। ती कुराहरूलाई ल्याइएन। प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा नेपाललाई एउटा प्रयोगशाला बनाइँदैछ भन्ने कुरा एकदम प्रयोगशाला मात्र होइन, यो त तपाईँको तल्लो दर्जाको प्रयोगशाला। र यिनीहरू चाहिँ तपाईँको के देखिन्छन् भन्दाखेरि उनीहरू तपाईँको मूल शक्ति चाहिँ विदेशीहरूको हातमा छ र यिनीहरू चाहिँ त्यसका चाहिँ कठपुतली जस्ता देखिएका छन्। त्यसैले यो विकृतिको मेन जनक के भने मैले त पटक पटक मिडियामा भनेको छु, यो चाहिँ भ्रष्टाचारको शिरोमणि गिरिजाप्रसाद कोइराला हुन्, तपाईँको हिंसाको शिरोमणि प्रचण्ड हुन्। यो राष्ट्रलाई व्यथिति गराउँ। त्यसैले काङ्ग्रेसले सहरबाट यो देशलाई ध्वस्त गरायो भने माओवादीले गाउँबाट यो देशलाई ध्वस्त गरायो। र यसलाई चलाउने यहाँको कथित राष्ट्रवादी शक्ति, यहाँको सेना, यहाँ सम्पूर्ण मैले अघि जति पनि तत्त्वहरूलाई उल्लेख गरेँ तिनीहरू काहीँ न काहीँ यहाँ जोडिएका छन्। कहीँ न कहीँ उनीहरूको संलग्नता छ। चाहे दरबार हत्याकाण्ड होस्, चाहे तपाईँको राजाको बहिर्गमन होस्, काहीँ न काहीँ यी शक्तिहरू एकै ठाउँमा छन्। त्यसैले यी शक्तिहरू कठपुतलीको रूपमा मात्रै देखिएका छन्। त्यसैले आज यो राष्ट्रको यत्रो समस्या हुँदाखेरि कोही मान्छे बोल्दैन। त्यसैले राष्ट्रको मूल तत्त्व के हो, त्यसको अर्थतन्त्र के हो, त्यसको सभ्यता संस्कृति के हो, त्यसको मौलिक पहिचान के हो। तपाईँको कुनै पनि युवा नेतालाई नेपाल के हो भनेर आधा घन्टा सोध्नुहोस्, आधा घन्टादेखि 10 मिनट पनि बोल्न सक्दैन। किनभने त्यो शिक्षाबाटै हामी चाहिँ तपाईँको हामी हटिसक्यो। जस्तो तपाईँको ऋषि भनेको मान्छेले एकदम दारी पालेको ठुल्ठुलो ऋषि भनेको ठुलो कुरै होइन मित्र। ऋषि भनेको रिसर्चमा पारङ्गत भएको मान्छेलाई ऋषि भनिन्छ। जसले अनुसन्धानमा पारङ्गत छ त्यसलाई ऋषि भनिन्छ। मुनि भनेको त्यसको अधीनमा रहने हो। अब यस्तो जनक ऋषि मुनि हाम्रा तपाईँको यो यज्ञवल्क्य कौटिल्यदेखि लिएर यावत जति पनि हाम्रा उहरू छन् यो कुरा त कसैले तपाईँको त्यो नाम पनि सुनेको हुँदैन। जब तपाईँले आफ्नो ममत्व जस्तो तपाईँको इतिहास खोज्ने तपाईँको अहिलेको खोजेर हुन्छ, तपाईँको पिता पुर्खादेखि लिएर तपाईँको मूल तपाईँको स्रोतमा गएपछि तपाईँको इतिहास बल्ल। त्यसैले पुराण भनेको इतिहासको मूल स्रोत हो। त्यहाँ तपाईँको धर्मको पनि ज्ञान छ, विश्व उत्पत्तिको पनि ज्ञान छ, तपाईँको के भने त्यहाँ इतिहास पनि छ। वंशावलीमा चाहिँ हाम्रा इतिहासका ज्ञानहरू हुन्छन्। अहिले कम्प्लिट हाम्रो इतिहासदेखि लिएर धर्म संस्कृतिमा यी कुराहरू पढाइ हुँदैनन्। त्यसैले नेपाललाई पुनर्व्याख्या गरेर अबको हाम्रो चिन्तन प्रणाली के हुनुपर्छ भने विदेशी र विधर्मीको चिन्तन र प्रणाली बोकेर यो राष्ट्र अगाडि बढ्दैन। चाहे काङ्ग्रेसको आवरण होस्, चाहे राष्ट्रवादीको आवरण होस्, चाहे कथित कम्युनिस्टहरूको आवरण होस्, यिनीहरू विदेशीका भरिया र अनुचर बाहेक केही पनि होइनन्। यिनीहरूले यो राष्ट्रलाई अस्तव्यस्त पारेर लुट्ने मात्रै काम गरेका छन्। एउटा पनि तपाईँको जस्तो राजा महेन्द्रको 100वटा काम म तपाईँको बनाउन सक्छु, यिनीहरूले गरेका एउटा पनि नयाँ काम त्यो राष्ट्रलाई जोड्ने काम होस्। त्यसैले यो त तपाईँको यो त वेश्यालय जस्तो भएको छ नेपाल। आज विभिन्न शक्ति केन्द्रको विषयलाई यहाँ तपाईँको सेनादेखि लिएर तपाईँको गुप्तचरका जति पनि मान्छे छन् पहिलो विदेशीलाई रिपोर्टिङ गर्छन् अनि बल्ल आफ्नो संस्थालाई रिपोर्ट। यहाँसम्मको स्थिति छ भनेपछि यो राष्ट्र धन्न यसरी जोगिरहेको। त्यसैले हामीले अब के गर्नुपर्छ भने हामी सम्पूर्ण मानिसहरू मिलेर हामीहरू सदा जागौँ राष्ट्रमा देशभक्तिले, अगुवा हौँ हित गरौँ जगाई सङ्घ शक्तिले। जसले यो राष्ट्रको ममता, राष्ट्रको अस्मिता हामीले जगाउनुपर्छ। हामी सम्पूर्ण मान्छेहरू तेरो मेरो भाव छोडेर, यो सम्पूर्ण व्यक्तिवादको विकृतिलाई छोडेर नेपाल भनेको समूहवादलाई
शिव संस्कृतिलाई मान्ने हो। शिवका तपाईँको हेर्नुहोस्, शिवको तस्बिर हेर्नुभयो भने त्यहाँ सबै तत्त्वहरू एक ठाउँ भेला भएका छन्, जोडिएका छन्। त्यसैले यो नेपाल भनेको कुनै जात जातिको मात्रै नभएर, कुनै व्यक्तिको नभएर सम्पूर्ण नेपालीहरू वयम राष्ट्रे जाग्रे आमा पुरोहिता, सम्पूर्ण राष्ट्रलाई केन्द्रमा बनाउने र यो व्यक्तिवादी यो चोर लफङ्गाहरूको शासनलाई अन्त्य गर्नुपर्छ। ती दिनहरू आउँदैछन्। त्यसैले नेपाललाई जगाउने, नेपाललाई जोगाउने र नेपालको असली महिमालाई अगाडि बढाउने काम सम्पूर्ण देशका चाहिँ सचेत, यो देशलाई माया गर्ने र नागरिकहरूले अब प्रश्न चिन्ह गर्ने बेला आएको छ। व्याख्या अनुसार त नेपाल एकदमै चक्रव्यूहमा फस्या छ। कङ्ग्रेस, कम्युनिस्ट, राष्ट्रवादी तीनटै धार उतैकै एजेन्डा अन्तर्गत काम गरिरहेका छन्। यहाँको धर्म संस्कृति सम्पूर्ण कुरा मासेर भनेपछि अब यस्तो चक्रव्यूहबाट निस्किनको लागि त बडो अप्ठ्यारो छ नि। फेरि होइन, तपाईँको के हुन्छ भने समस्या भएपछि नि समाधान आउँछ। जस्तो 2224 भएको हुनाले पृथ्वीनारायण शाहको उदय भयो। यदि तपाईँ एकीकृत नेपाल भएको भए पृथ्वीनारायण शाहको नाममै आउँदैन। अब त्यसमा सेना पनि जोडिएको छ। सेना पनि जोडिएको छ। नेपाली सेनाले, म विशेष गरी सेनालाई के अनुरोध गर्छु भने जसरी हिजो दरबार विदेशीले हटाए त आफ्नो नाममा छ, आफ्नो पनि कर्म छ कि। जसरी काङ्ग्रेस आज समाप्त भयो, केही समयपछि एमाले पनि समाप्त हुन्छ। जुन शक्तिले आफ्नो कर्म गर्दैन त्यो आफ्नो विनाशको खाडल आफैले खन्छ। यदि नेपाली सेनाले यस्तो राष्ट्र, सेना भनेको विदेशीहरूको आक्रमण र देशभित्रको शान्ति सुरक्षाका लागि हुन्छ र यत्रो तपाईँको नेपालको अस्तित्व नै अप्ठ्यारो स्थितिमा पर्दैको हुनाले नेपाली सेना भनेको राष्ट्र निर्माणमा तपाईँको सङ्गठित र अगाडि बढेको सेना। अब यसको तपाईँको सेनाको के छ, तपाईँको त्रिशूल र डमरू यसको छाप छ। जङ्गी निशाना हाम्रो रातो र चन्द्र सूर्य, जङ्गी निशाना हाम्रो भन्ने गीत गाउने, अनि तपाईँको कहाँ ठेक्का पट्टा पाइन्छ, कहाँ तपाईँको पाइन्छ, शान्ति सेनामा जान पाइन्छ कि पाइँदैन, त कसरी पैसा कमाइन्छ, यो नेपाली सेनाको चरित्र हो। त्यसैले नेपाली सेनाले शिवरात्रिलाई मूल पर्व बनाउँछ, सेना दिवस मनाउने, त्रिशूल र तपाईँको डमरू बोक्ने, रातो र चन्द्र सूर्य जङ्गी निशाना भन्ने गीत गाउने नेपाली सेनाले साँच्चीकै आफूलाई पुनर्व्याख्या, आफूलाई पुनर्मूल्याङ्कन गर्नुपर्छ। यो राष्ट्रलाई यस्तो अवस्थामा हुँदाखेरि यदि सेना चुप लागेर बस्छ भने सेनाको विघटन उसकै कारणले हुन्छ, अरूले विघटन गर्नुपर्छ। त्यसैले हामी सम्पूर्ण, चाहे सेना होस्, चाहे राष्ट्रवादी शक्ति होस्, चाहे दलीय शक्ति होस्, तपाईँको निषेध र प्रतिशोधको राजनीति समाप्त गरेर सम्पूर्ण हामीहरू यो राष्ट्रका लागि सह अस्तित्व र सहकार्यमा जुट्नुपर्छ र नेपाललाई चाहिँ आफ्नै मौलिक तपाईँको अर्थतन्त्रदेखि लिएर यावत कुराहरूको पुनर्व्याख्या र विश्लेषण गरेर हामी अगाडि बढाउनुपर्छ र चीन र भारत समृद्धिको उसमा अगाडि बढिरहेको बेलामा यी राष्ट्रको चाहिँ समृद्धिको पुल बन्न सक्ने पनि हामीमा त्यत्तिकै सम्भावना छ र सुगौली सन्धिपछि चीनसँग भएका पछिल्ला सम्झौताहरूले नेपाल चाहिँ नयाँ युगमा प्रवेश गर्छ। जो यसको विरुद्धमा जान्छन् तिनीहरू विनाश हुनेछन् र नयाँ शक्तिले नै नेपाललाई चाहिँ फेरि संसारमा चाहिँ यो अध्यात्मको गुरु राष्ट्रको रूपमा, समृद्धिको गुरु राष्ट्रको रूपमा, अहिले त हामी के छ भने सुनको तपाईँको कचौरामा चाहिँ भिख मागिरहेको छ। त्यसैले यहाँ तराई छ, पहाड, हिमाल तराई पहाडदेखि लिएर जडीबुटीदेखि लिएर तपाईँको जलस्रोतको अपार भण्डार भएको मुलुक र इमान्दार नागरिकहरू भएको मुलुक अवश्य उठ्नेछ। जुन जुन शक्ति विदेशी र विधर्मीको जुठो पूर्वमा बाँचेका छन् यिनीहरूको विनाश अवश्य बाँच्छ। फेरि एकपटक नेपाल गुरु राष्ट्रको रूपमा नै अगाडि आउनेछ। एकदम गुरु राष्ट्र, आध्यात्मिक गुरु राष्ट्र। कुनै बेला यो अध्यात्मकै बारेमा हामी चर्चा गर्नेछौँ। अध्यात्म गुरु राष्ट्र संसारले अरूलाई यो कसरी होला भन्ने, किनभने चीन त्यत्रो शक्तिशाली, अमेरिका त्यत्रो शक्तिशाली, भारत त्यस्तो एकदम। भारत तपाईँले उठाइहाल्नुभयो, भारत र अमेरिका राष्ट्रका मूल चरित्र बोकेका राष्ट्र नै। कुनै पनि राष्ट्रले सङ्गठित हुनका लागि त्यहाँ चाहिँ भाषा हुनुपर्छ, त्यो जातीयको चाहिँ तपाईँको चाहिँ त्यसको चाहिँ भूमिका हुनुपर्छ। जस्तो रसामा स्लाभ जातिहरू, चीनमा हान जातिहरू, यहाँ खस जातिहरू, पछिल्लो समय त्यो अगाडि किराँतदेखि लिएर विभिन्न जातिको योगदान छ। त्यसलाई सङ्गठित गर्ने एउटा तत्त्व हुन्छ।
त्यसलाई भाषा, धर्म, संस्कृति र सानुताले बाँधेको हुन्छ। भारत र अमेरिका भनेको अरूको अन्डरमा रहेर स्वतन्त्र भएका राष्ट्रहरू हुन्। यिनीहरूमा अझै पनि राष्ट्रको चरित्रहरू निर्माण भएको छैन। देख्दा शक्तिशाली देखिए तापनि अमेरिका तपाईँको दोस्रो विश्वयुद्धसम्म राष्ट्र बन्ने प्रक्रियामा थियो। जब बेलायतको भरिया बनेर विश्व संसारभरि गर्नु नहुने काम गर्यो, त्यो आज अमेरिकामै त्यत्रा आन्दोलनहरू भएका छन्। अमेरिकै नि हेर्नु होला, यो चुनावपछि 1 वर्ष पनि अमेरिका सर्भाइभ गर्न सक्दैन, अर्थतन्त्र ध्वस्त भएको छ। त्यसैले त्यो तपाईँको एउटा गुण्डागर्दीले चलेको मात्रै छ, धेरै विकृतिहरू छन्। बाहिर जसरी व्याख्या विश्लेषण गरिन्छ, अमेरिका संसारको शक्तिशाली राष्ट्र, उसँग 14-15 पटक पृथ्वीलाई ध्वस्त पार्ने त्यस्ता मिसाइलहरू छन् भनेर व्याख्या गरिन्छ। त्यस्तो होइन, त्यस्तो केही पनि होइन। यो मान्छेले के भने, यो चाहिँ धेरै चाहिँ मान्छेको के भने मानसिक दासता र त्यो प्रचार प्रसारले हामीलाई त्यस्तो गराएको हो। र हेर्नु होला, भारतको त तपाईँको भोकमरीको यत्रो समस्या भारतले खेप्दैछ र तपाईँलाई यो सुन्दा अनौठो लाग्ला, यस्तै अवस्था रहेर यी मानिसहरू सुध्रिएनन् भने, यी दुवै राष्ट्रका नेतृत्वहरू सुध्रिएनन् भने यी दुवै राष्ट्र विखण्डन हुन ईश्वरले पनि रोक्दैन, हेर्दै जाने होला। त्यसैले तपाईँ हामीले चाहिँ नेपाललाई मूल शक्तिको रूपमा मान्ने र कुनै बेला भारतीयहरू तपाईँको अङ्ग्रेजहरूको गुलाम बने र चाइनिजहरू नामो निशान थिएन कुनै बेला। त्यसरी आफ्नो अस्तित्व बचाउन नसक्ने स्थितिमा नेपालीहरूले आफ्नो गौरव र आफ्नो अस्तित्व बचाएका छन्। र राष्ट्रियताको सन्दर्भ र धर्म संस्कृतिको सन्दर्भमा हामीले भारत र चीनबाट पनि सिक्ने होइन, चीन र भारतलाई हामीले सिकाउन सक्ने हामीसँग त्यस्ता आधारहरू छ। त्यसैले त्यो आधार भएको हुनाले यो कपुतहरूको उसमा चाहिँ यो शासन परेको हुनाले मात्रै यो स्थिति भएको हो। त्यसैले यो चीन र भारत बिचको चाहिँ अत्यन्त शक्तिशाली राष्ट्रको रूपमा नेपाल अगाडि आउँछ, उदाउनेछ। त्यसका लागि हामीले निरन्तर जागरण, जागृति र कर्ममा हामीले जोड दिनुपर्छ। यो भयो भने संसारमा चाहिँ एउटा चाहिँ बम संस्कृतिको होइन, ओम संस्कृतिको मूल राष्ट्रको रूपमा नेपाल संसारमा चिनिनेछ। र संसारमा आज टुरिस्टहरू जुन रूपले आउँदैछन्, पर्यटकहरू नेपालमा चाहिँ ज्ञानको खोजीमा आउनेछन्। त्यसैले यो ज्ञानको यो चाहिँ तपोभूमिको रूपमा हामीले अगाडि बढाउनुपर्छ। यसैमा नै हाम्रो राष्ट्रको समृद्धि हुनेछ। यही कुरा चाहिँ म राख्न चाहन्छु। हस्, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण विचार र समयको लागि। ल, धेरै धेरै धन्यवाद चाहिँ। हिमाल अनलाइन टिभी।